सिरीमा सिरी बतासै तलो आज त शनिबारको दिन यही बधाई लाइनमा गएको हुनुहुन्छ ल भाइ साथीहरू आउनु पर्यो म त आइपुगेँ फेरि काउली बुढी बोल्न थालिन् भने सर साइनी लाइनै मारेर बोल्छिन् नि त फेरि एकचोटि सास नफेरेर को को हुनुहुन्छ लाइभमा आउनुहोस् है कुराहरूलाई छिटो छिटो हेर्नुहोस् त म यहाँ कुराकानी गर्ने भनेर आइछु रोकिन्छु त म त साथीहरू नआउने बेलासम्म हेलो भन्नुभएको छ कृष्णप्रसाद रिजालजीले सुरुमा चाहिँ नि कृष्णप्रसाद रिजालजी आउनुभयो है दर्शन नमस्ते काउलीको तर्फबाट आज काउलीले कस्तो देखाएको छ भन्नुहोस् त नयाँ लोकसभा यहाँ चस्मा लगाइरहेछु सन्चै हुनुहुन्छ भन्नुभएको छ सन्चै छु प्रभु सन्चै हा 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 भन्नुभएको छ रुद्रसिंह ठकुरीले के हा हा यहाँ काउलीलाई राम्रो देखाएको छैन चस्मा लगाउँदा आज त लाइभ दिएको हो सन्ध्याजी हत्यादी भन्नुभएको छ क्या अनि लाइभ आउनु परेन त वा भन्नुभएको छ हेलो दिन्छु सन्चै हुनुहुन्छ सन्चै बाबु प्रभु सन्चै विष्णु खवासले भन्नुभएको रहेछ नमस्ते काउली बुढी भन्नुभएको छ नमस्ते कता हो बुढीमा भन्नुभएको छ यतै छु त कहाँ हुने हो र भरे अनि चाहिने यहाँ हाम्रो धेरै राम्रो भन्नुभएको छ हेलो सन्ध्या फरम जापान भन्नुभएको छ चिना हराएको मान्छे त तपाईँको चिना हराएको त प्रभु हामी नि आइहाल्यौँ है हजुरको कार्यक्रम हेर्न सोलो गुम्बु देउसा भन्नुभएको छ चाहिँ नि सुजन के भन्नुभएको छ यो लुआरजीले भन्नुभएको छ काउली बुढी भन्नुभएको छ प्रभु के हेर्ने हो र कठै रुगा लाग्छ काउलीलाई आजभोलि बिरामी छन् काउली त्यही भएर यसो नै सुझाव दिउँ भनेर आएको क्या ब्युटिफुल काउली बुढी अनुहार छ कठै टोपी लगाएछु त्यही ब्युटिफुल हुनलाई क्या हजुर चिसो पस्या छ काउलीलाई नमस्ते काउली बाजै भन्नुभएको छ सरोजीले नमस्ते प्रभु नमस्ते के छ त नि खबर हाई काउली बुढी नमस्ते छ ल भन्नुभएको छ साह्रै राम्रो सन्ध्या भन्नुभएको छ नमस्ते हजुर झोरले हजुर है झोरले कति यो काउली मात्र बोलिराख्नु पार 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 गरेर के तरुनी बोल्नु पर्यो है फेरि पनि नमस्ते मेरो तर्फबाट झोरले भन्नुभएको छ झोरले मेरो तर्फबाट पनि धेरै साथीहरू हुनुहुन्छ लाइफमा मलाई हेर्दै हुनुहुन्छ नमस्ते नक्कली भन्नुभएको छ नक्कली नै चाहिँ यहाँ बुढी भएर आएको क्या आज चस्मा चस्मा लगाएर अनि काउली बुढी धेरै भयो फेरि हरायो भनेर भन्नुहुन्छ अनि हराएकै चाहिँ छैन के छ खबर आजभोलि के नबिजी हुनुभएको छ कहिले काउली बुढी कहिले तरुनी बुढी ल है काउली बुढी चाहिँ काउली फ्लावर के भन्नुहुन्छ कहाँ ए काली फु के भन्नुहुन्छ हा हा हजुर जा दाजुहरूलाई बोल्दाखेरि हेर्नुहोस् दाँत आजभोलि यहाँ हेर्नु त सक्कली हालिसी यहाँ मेरो त्यो बुढीको दाँत हराइसियो नमस्कार हजुर भन्नुभएको छ नमस्कार है त दिदी काउली बुढी एन्ड सन्ध्या नमस्ते रे एक्चुली काउली बुढी पनि यहीँ हुनुहुन्छ सन्ध्या पनि यहीँ हुनुहुन्छ है सन्ध्या बुढी ए साजी कस्तो आफै सन्ध्या बुढी भए चाहिँ यो काउली बुढी सबैले बुढी बुढी काउली बुढी काउली बुढी भन्दा नै म आफैलाई सन्ध्या बुढी भन्न थालेछु क्या नाइस एक्ट वाचिङ फ्रम युएई भन्नुभएको छ थ्याङ्क यू नाइस भन्नुभएको छ धेरै साथीहरूले यहाँ एकदमै फास्ट फास्ट कमेन्ट गर्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ लाइक गर्दै हुनुहुन्छ बजै जाडो भएकै हो त टुपी लगाउँछ भन्नुभएको छ यो एक्चुली यो के भन्छ
मैले कि यो बुढी बन्नलाई चाहिँ चस्मा लगाएको हो, अनि चाहिँ चस्मा लगाएको क्या मैले खास वास्तवमा भन्नुपर्दा. अब के भन्नुहुन्छ, मेरो गाउँले सिज धेरै कला छ काउली बुढीसँग, गायिका पनि त्यत्तिकै. अब के हुनुहुन्छ भन्नुहुन्छ, ए बवाल भन्नुभएको छ, हाहा काउली हो कि फर्सी हो रे, ए फर्सी नै होला, काउलीभन्दा धेरै चाहिँ नभनिहालौँ. अब तपाईँले एकदमै धेरै रुचाइदिनु भएको गीत बर्खा लायो असिना र झरे, के भन्नुभएको छ, त्यो गीत एकदमै धेरै माया गरिदिनु भएको थियो. यहाँ बर्खा लायो सुनौँ न है भन्नुभएको छ अलिकति मात्रै. अब बर्खा लाग्दैछ, पानी पर्दैछ, अब नाकले त साथ दिएको छैन मलाई, आजभोलि त्यही हो रुगाले ग्रस्त छु तैपनि. पानी पर्यो हिजो र अस्ति बगायो रे सारा गाउँ बस्ती, बर्खा लायो असिना र झरे, आउँदैन फुन्निन आउँदैन रुन्छे पियारी तिम्री पियारी. अलिकति सुनाएँ मैले मोहन खड्काजी र मैले आवाज दिएका थियौँ, अवसर दिनुभएको थियो गाउने, थ्याङ्क यू भन्न चाहन्छु. र अब चाहिँ नयाँ गीत आउँदैछ मेरो, कविराज बुढा मेरो दाईको युट्युब च्यानलबाट, जसमा मेरो कान्छो दाईले प्रेजेन्ट गर्नुभएको छ र सरिस्मा मगर मेरो साथी अनि मेरो दाईले खेल्नु भएको छ, अभिनय गर्नुभएको छ कटक बुढाले. अलिकति गाउँछु. सधैँ अब लोकदोरी गीतहरू धेरै गाइरहेको छु मैले, र अन्य खालको गीतहरू पनि गाउन मन लाग्छ. पप गीत आउँदैछ मेरो, त्यो गीतलाई पनि माया गरिदिनु हुनेछ आशा छ. अलिकति गुनगुनाउँछु. यो मायाको बिरुवालाई फुले फुले भरोस, मैले उसलाई जति माया उसले मलाई गरोस, झर्ने छैन हाम्रो माया, मर्ने छैन हाम्रो माया, हामी अलग नहुने कसम, कसम. नयाँ गीत आउँदैछ, अलिकति मात्र सुनाएँ मैले. ल है बजै, म त मलेसियादेखि हजुरको लाइभ भिडियो हेर्दैछु भन्नुभएको छ बुढी आमा. काउली आराम हुनुहुन्छ? आराम छु. यो काउलीलाई चाहिँ खुब धेरै माया गर्नुहुन्छ मलाई भन्दा धेरै. सन्ध्याजी त्यो टोपी खोलेर बोल्नु त साह्रै बजै नै देखे, साह्रै बजै नै देखा हो त. अनि के अरे, यो टोपी खोल्नु पनि भन्नुभएको छ, यहाँ हेर्दै हुनुहुन्छ, टोपी नै लाउन मन लाग्छ कि मलाई. यो बुढीलाई चिसोले समाएर हैरान भएको छ त नि, गाह्रो भएको छ. यहाँ चस्मा लाउने बुढी हुने काउलीको कामै छैन, काउली बुढी त साँच्चीकै बुढी भएको छ कि. नमस्ते भन्नुभएको छ. यहाँ गर्मी चढेको छ कसैलाई, कसैलाई काउलीलाई चिसो भएको छ.
नमस्ते है, काउली बुढी नि मन पर्छ, सन्ध्या नि मन पर्छ भन्नुभएको छ। बेसी त काउली बुढीलाई नै मन पराउनुहुन्छ के, थाहा छ मलाई। अहिले चाहिँ म साँच्ची के भन्नुपर्दा, सन्ध्या मिस, शुभ सन्ध्या कठे, काउली बुढी सागर पारीबाट मुटु फुट्ने गरी सम्झेको छु भन्नुभएको छ। मैले पनि यहाँबाट काउली बुढीको तर्फबाट मुटु फुट्ने गरी धेरै धेरै सम्झना छ तपाईँलाई पनि। युएसएबाट हेर्दैछु भन्नुभएको छ लोकेन भट्टराईजीले। नमस्ते नमस्ते है काउली बजै, आज नयाँ लुक्समा आउनुभएछ, दामी देख्नु भएको छ अरे, थ्याङ्क यू। यो बुढी कहिले के कहिले के। हजुर एक कलाकारको खाने हो, मलाई असाध्यै मनपर्ने कलाकार हो, बधाई छ हजुरको कला र गलालाई, थ्याङ्क यू सो मच। प्रतिभा खड्काजीले भन्नुभएको छ, युवराज आफ्नो चस्मा सानो भएन सन्ध्याजी भन्नुभएको छ, के ठुलो हो क्या हो, उल्टो बाटो भन्नुभयो जस्तो, जाडो भएको छ कि क्या हो सिरे, अलिअलि पानी पर्दैछ यहाँ, चस्मा सानो कलिबुढी आई लभ यु भनेको त, आई लभ यु टु भन्नु बारे के भन्यो एक्चुली मेरो सम्पूर्ण फेसबुकमा जति पनि साथीहरू हुनुहुन्छ सबैजनालाई चाहिँ यो काउलीको तर्फबाट आई लभ यु, आई मिस यु सबै साथीहरूलाई। म चाहिँ अहिले सरिस्मा मगर, मेरो साथी जसमा नयाँ गीतमा पनि खेल्दैछु, धेरै गीतहरू आउँदैछ उसको र मेरो सहकार्यमा पनि, उसले अभिनय गीतहरू गरेको गीतहरू आउँदैछ, र उसकै घरमा छु म अहिले। या आज हामी ह्याप्पी स्याटरडे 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 शनिबार मनाउनको लागि चाहिँ यहाँ खाना खान बोलाएको थियो, थ्याङ्क यू सो मच। यता एकैचोटि मेरो साथीहरूसँग देखिनु पऱ्यो, यहाँ हुनुहुन्छ क्युटी पाई, सरिस्मा मगर, झोरले है देखिहाल्नुभयो तपाईँहरूले है। चस्मा राम्रो छ भन्नुभएको छ, चस्मा साँच्ची राम्रो हो र मेरो साथी अलिकति डान्स गर्ने हो कि, टोपी खोलिदिनु भन्नुभएको छ, खोली चाहिँ मैले बुढियाले टोपी खोल्न मिल्दैन कि त्यही भएर नखोल्नु है वाचिङ फ्रम बोस्टन सन्ध्याजी भन्नुहोस्। हजुर मैले छ तिनी धन दाईले हेर्दै हुनुहुन्छ, धन लेप्चा दाई फ्रम मलेसिया कलिबुढी, धन लेप्चा एन्ड सो ब्युटिफुल राम्री दिजु। टोपी किन लगाउनु भएको, चिसो भएको छ, बिरामी छु त्यही भएर टोपी लगाएको अनि चिसो चिसो मौसम छ। आहा कति मिठो भोइस भन्नुभएको छ, यति धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ है, सबैजनाको पढ्दा पढ्दा त कति लामो हुन्छ जस्तो छ। सबैजनालाई एकमुष्ट रूपमा सम्झाएको छु मैले है अनि यति धेरै साथीहरूले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ है, त्यही भएर तपाईँहरूको लागि थोरै है सागर शरी चुखु माया तिमीलाई दिउला यो जानले साथ दिए तिमीसँगै जिउला तिम्रो नभई मरे छु भने अर्को जुने ल्याउन तिम्रो नभई मरे छु भने अर्को जुने ल्याउन सागर सरी चुखु माया तिमीलाई दिउला। यो चाहिँ मेरो साथीहरूको लागि या कति धेरै माया गरेर लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, आज चस्मा लाउन मन लागेर लगाएको हो प्रतिक्रिया दिनुभएको छ, चस्मा सुहाएन भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। केही छैन, सबै सधैँ राम्रै हुनुपर्छ, चिटिक्कै हुनुपर्छ भन्ने छैन कि, काउलीको त बानी नै यस्तै छ, काउली चस्मा अलि माथि सार अलि सास नपुग्ला जस्तो होइन यो बुढी दादा कडा चिन्ने त फेरि अनि यहाँ के अरे
सधैँ चिटिक्क पढ्नुभन्दा पनि कहिले कसो यसो न चस्मा लाएर अनि टोपी लाएर बस्न मन लाग्छ कि होइन हो। सन्ध्या बुढाले लोकदोरी अनि लोक पप र आधुनिक सबै खालको गीत गाउने भएपछि अरू कलाकार त काम नै नपाउने भयो भरे। होइन नि हजुर, त्यस्तो भएन नि। होइन, कलाकार भइसकेपछि सबै किसिमको गीतहरू गाउन त पाइन्छ नि हजुर, गाउन त पाइयो नि होइन र। अनि मेरो साथीहरूको लागि फेरि अर्को अलिकति गीत है। तिमीलाई कुनै पल नदेखु म आखार साउँछ, आखार साउँछ। तिमीलाई कुनै पल नभेटु म यो मन्दिर आउँछ, यो मन्दिर आउँछ। ला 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 ला। यो पनि साथीहरूको लागि। अनि के अरे, धेरै सुनाएँ क्या हो गीत पनि है। एक त चस्मा लाग्यो, रिस उठ्यो होला मेरो साथीहरूलाई, मेलोडी बन्न सङ्गाउनु न भन्नुभएको छ। ए साँच्ची थ्याङ्क यू, न्यू स्टाइल पो रे भन्नुभएको छ मोहनगढ दाजुले। ए कस्तो बुढी देखाएछ भन्नुभएको छ सबैजनाले मलाई, न्यू स्टाइल होइन बुढी चाहिँ देखाएछ के अरे। मेलोडी बन्न तिम्रो मेरो दुवैको सानो पिग्रे जीवन, मोहन खड्काजीको सङ्गीत अनि उहाँकै आवाज अनि मेरो आवाजमा नयाँ गीत आउँदैछ जसमा मलाई आवाज भन्ने अवसर दिनुभएको थियो, हेर्दै हुनुहुन्छ। तिम्रो मेरो दुबईको ए सानो बिग्रियो जीवन, अलिकति मात्र गाइदिएँ मैले। अब यो गीतको पनि म्युजिक भिडियो आउँदैछ। खुरुक्क छोरीलाई घरमा पठाइदिनु ल भन्नुभएको छ। अब चाहिँ घरमा पठाउने हो र चाहिँ नि, अब घरमा पठाइदिन्छु क्या। कहिले कसो त रमाइलोमा पनि जान देऊ न बाबै, कति रिस उठाउँछौ क्या। सिसको भोइस सेम राधिका हवाल दिदीको भोइस, ल लास्टै क्ल्यारिटी छ तपाईँको स्वरमा, एउटा लोकगीत गाइदिनु पऱ्यो भन्नुभएको छ। ला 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 लोकगीत गाइरहेको छु, कुन गीत पनि भनेर भन्न सक्नुहुन्छ है तपाईँले, यो गीत मन पऱ्यो भने चाहिँ भन्न सक्नुहुन्छ। के बोल्ने हो सर? कति क्युटी है शिशु भन्नुभएको छ। ए बा, कतिले यहाँ टोपी लगाएको सुहाएन भन्नुभएको छ, भोलिदेखि टोपी पनि लाउँदिन, अनि चस्मा लगाएको सुहाएन भन्नुभएको छ। एक्चुली मलाई चस्मा लगाएको त सुहाउँदै सुहाउँदैन झन्, चस्मा लाउँदै लाउँदिन। रुगा लगाएको हो दिदी भन्नुभएको छ। रुगा त कति लगाएको लगाएको, तर घरमा बस्दा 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 रुगाले सताउँदा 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 आज चाहिँ साथीहरूसँग बोल्छु नै भनेर म यसो खालीको टाइममा आएको मात्रै हो। यो ज्यानले साथ दिए तिमीसँगै मरौँला रे क्यू। यहाँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। ल है, केही तपाईँहरूले गीतहरू छ भने चाहिँ भन्न सक्नुहुन्छ, कुनै गीतहरू छ भने चाहिँ। काउलीबुढी लसाएर मार्छ भन्नुभयो, हा काउलीबुढी भनौँ कि दिदी भनौँ, काउलीबुढी भन्दा भन्दा के अरे आफैले आफैलाई सन्ध्या बुढी के छ भन्न थालिसे मैले। अगाडिको काउली पछाडिको ब्रो काउली रे, ब्रो काउली आराम हुनुहुन्छ? मैले हो टोपी लगाएको सुहाएन भनेको सन्ध्याजी काउली बुझे। ए को हुनुहुन्छ कि? ए राजुजी ठिक छ त, कहिले कसो नराम्रो पनि हुनुपर्छ थाहा होइन तपाईँलाई। बर्खालाई नै सुनाइछ कि अब चाहिँ यति नै गीत सुन्न होला म। अब मलाई सन्चो भयो भने, मलाई ठिक भयो भने चाहिँ म
के अरे धेरै गीतहरू चाहिँ गाउनेछु तपाईँहरूको माझमा है, अहिलेलाई चाहिँ बिदा हुन्छु। जति साथीहरूले फेसबुकमा हेरिदिनु भयो, माया गरिदिनु भयो, सधैँ माया, बर्खा लायो गाउनु न हो भन्नुभएको छ मोहन खड्काजी। अघि नै गएको हो हजुर, मैले त अलिकति मात्र गएको थिएँ जसमा सङ्गीत तपाईँकै थियो है, सङ्गीत पनि तपाईँकै थियो र स्वर पनि तपाईँकै थियो, मैले गाउने अवसर पाएको थिएँ। बर्खालाई असुना हजुर एकदमै धेरै माया गरिदिनु भएको थियो, बर्खालाई बर्खालाई भन्नुभएको छ सबैजनाले, म अलिकति मात्र। बर्खा लायो असिना रुझरी आउँदैन फुन्निन आउँदैन रुन्छे पियारी तिम्री मैलो रिबन एक टुक्का गाउनु भन्नुभएको छ यहाँ कति गीत गाउनु भन्नु अलिकति मात्रै। तिम्रो मेरो दुबैको सानो बिग्रियो जीवन, तपाईँले भन्नुभयो अनि मैले ऊ गर्नै सकिनँ कि, त्यो नकार्नै सकिनँ। धेरै प्रतिभाको धनी हाम्रो काउलीबुढी भर्स स्टाइल पर्सन, अल द बेस्ट काउलीबुढी सन्ध्या भन्नुभएको छ, थ्याङ्क यू। के अरे तिमी रोएको पल भन्नुभएको छ, आज सबै गीत गाउने हो त मैले सबै अधेरो भइसकेछ, अब पानी नि पर्न थाल्यो, मैले टोपी लाग्यो नि काम लाग्छ, अब रुगा लाग्छ मिलाएर सुनिदिनु होला है अर्कोचोटि चाहिँ, अनि सन्चो भएर गाउँछ है। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमी सँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु। ल है यति मात्रै तपाईँहरूको वचन चाहिँ मैले नकार्न सकिनँ त्यही भएर। तरुणीले चस्मा लागेको सुहाउँदैन है काउलीबुढी, ठिकै छ नि त, आज चस्मा लगाइदिउन नसुहाए पनि। बर्खालाई बर्खालाई भन्नुभएको छ, थ्याङ्क यू सो मच सिस बर्खालाई भन्नुभएको छ। अब चाहिँ यति नै सुनाएँ मैले, नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई धेरै गीतहरू सुनाउने बाचा गर्दै, अब रुगा लाग्छ यस्तो भाषा बिरामी पनि ओहो, अनि माया लाएर तपाईँहरूको याद आएर अनि लाइभ बसेको धेरै दिन भयो, अपडेट हुन नपाएको पनि, अनि त्यो भयो लाइभ आएँ म अहिले चाहिँ है। थ्याङ्क यू सो मच जति पनि मेरो फेसबुकमा साथीहरू हुनुहुन्छ, मसँग कनेक्ट हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ है, सधैँ माया गरिदिनु होला, साथ दिनुहोला, तपाईँहरूको साथले गर्दा अझ माथि बढ्ने हौसला मिल्नेछ मलाई र मैले केही गर्न पाउनेछु। अहिले चाहिँ अब बिदम, अर्को पालि चाहिँ धेरै गीत गाउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन्छु। नमस्ते, ह्याभ अ गुड डे भनौँ, गुड डे पनि सकिसक्यो अब। Bye bye. Yeah.